हेलो गाइज, खामरी म. नमस्ते, वेलकम टु माई युट्युब च्यानल. तपाईँहरूलाई चाहिँ मेरो ब्लगमा फेरि पनि स्वागत गर्दछु. अनि मैले यो ब्लग चाहिँ किन गरेको भन्दा चाहिँ म हट हाउसमा पसेर आउँदा चाहिँ है यहाँनिर ग्ल्याक्सोनियाको सबैमा प्राय कोपिला लागिरहेको रहेछ है. अनि चाहिँ तपाईँहरू माझमा पनि मलाई यो देखाउनु मन लाग्यो, अनि त्यसै कारणले मैले सानो भिडियो तपाईँहरू माझमा लिएर आएको. आउनुहोस् तपाईँले हेर्न सक्नुहुन्छ. यस प्रकारको चाहिँ ग्ल्याक्सोनिया चाहिँ गाइस, तपाईँहरूले पनि ग्ल्याक्सोनिया मन पराउनुहुन्छ र तपाईँले लानु चाहनुहुन्छ भनेदेखि चाहिँ मेरो डिस्क्रिप्सनमा नम्बर छ, तपाईँले कल या कमेन्ट गर्नु सक्नुहुन्छ है. अनि यस प्रकारको छ, डबली नै छ भनेर चाहिँ अब हामीले पनि लिएर लगाएको है. कस्तो फुल छ, सबैमा प्राय कोपिला लागिरहेको छ है. हो गाइज, ए यत्रो यत्रो भइरहेको छ, सबैमा कोपिला लागिरहेको छ. अनि यहाँ पनि छ, तपाईँहरूले मन पऱ्यो भनेदेखि तपाईँहरूले मलाई कमेन्ट लेखेर पठाउनुहोस् है. यस प्रकारको चाहिँ सबै कोपिला लागिरहेको छ है. फर्स्ट रोपेकोहरू रेडी हुँदैछ. हामीले यो चाहिँ ब्राइटको स्प्रे गरिरहेको छ है, ब्राइटको दबाई लगाइरहेको छ. अनि सो गाइस, मैले तपाईँहरूलाई यही कोपिला लागेको चाहिँ देखाउनु मन लागेको थियो र भिडियो बनाएको. तपाईँहरूले मेरो भिडियो मन पऱ्यो भनेदेखि लाइक कमेन्ट सेयर गरिदिनुहोस् है, अनि सब्सक्राइब पनि गरिदिनुहोस्. हुन्छ, थ्याङ्क यू.